नमस्कार, तपाईँहरूलाई स्वागत छ ज्योतिष कार्यक्रममा। म आज तपाईँहरूलाई के बताउँछु त भनेदेखि, शङ्ख घरमा राख्यो भने के हुन्छ र शङ्ख कति किसिमका हुन्छन् भन्ने विषयमा जानकारी दिने नै छु। वास्तुशास्त्रका अनुसार शङ्खलाई घरमा राख्नु शुभ मानिन्छ। शङ्खमा यस्ता धेरै गुणहरू पाइन्छ जसको घरमा सकारात्मक ऊर्जा ल्याउने गर्छ। शङ्खलाई घरमा राख्नाले घरमा लक्ष्मीको वास हुन्छ। शङ्खलाई घरमा राख्नुका फाइदाहरू। वास्तुशास्त्रका अनुसार शङ्खलाई घरमा राख्नु शुभ मानिन्छ र जसले घरमा राख्छ त्यसको घरमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। वास्तुशास्त्रका अनुसार शङ्ख भएको घरमा सदैव लक्ष्मीको वास हुन्छ। वास्तुशास्त्र अनुसार शङ्खलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ, किनकि शङ्खले तपाईँको घरको कुनै पनि स्थानको नकारात्मक ऊर्जालाई हटाउने गर्छ। शङ्खलाई घरमा राख्नाले वास्तु दोषहरू तपाईँको घरबाट हट्छ र धन प्राप्त हुने हुन्छ। शङ्खको आवाजले तपाईँको घरभित्र सुख समृद्धि राख्दछ। शङ्खलाई विजय, सुख शान्ति, यश र लक्ष्मीको वास भनिन्छ। शङ्ख तीन रूपका हुन्छन्, जसमा दक्षिणावृत्ति शङ्ख, मध्यमावृत्ति शङ्ख र वामावृत्ति शङ्ख तीन किसिमका हुन्छन्। शङ्खमा पानी राखेर उत्तर दिशामा राख्दा घरका परिवारहरूका सदस्यबीच तालमेल बन्न सक्छ। यदि बच्चा अध्ययनमा कमजोर छ भने तब शङ्खमा राखेको पानीले बौद्धिक क्षमताको विकास हुने गर्छ। त्यसै कारणले गर्दा हामीले शङ्ख राख्नु एकदमै घरमा फलदायक हुन्छ। जसपिन तपाईँहरूले घरमा शङ्ख राख्नुभएको छ या छैन त्यो चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने। हामी धेरै जानकारीमूलक भिडियोहरू तपाईँहरू माझ ल्याउने नै छौँ। कार्यक्रमको अन्तिममा आएका छौँ। म ज्योतिष पण्डित पुण्यवसत पौडेललाई बिदा दिनुहोस्। नमस्कार।